संसार में पाप को प्रवेश। परमेश्वर ने तिनी निति बना सुंदर बगैचा में आदम रे हब्बा बहुत खुशी सित बसर थे। दुईजना के लत्ता नलाई भर बस्थे। पैला का एक ओड़ी में तिन्ला कई लाज थे, क्या कि संसार में कई पाप थे। तिन्न प्राय जसो बगैचा में घुमन्थ्य रे परमेश्वर सित कुरड़ी कानी अरन्थ्य। तर तई बगैचा में एक धूर्त स्याप थियो। उइले आईमाईलाई सोध्यो कि साँच्ची परमेश्वर ने तुलाई न्याय भया मध्य कसरी रुख को फल जनखाई बढ़िया छ। आईमाईले जवाब दियो, परमेश्वर ने हमलाई असल्य खराब को ज्ञान छुट्याउने रुख को फल बाहेक और कसरी रुख को फल खाएले हुन्छ बढ़िया छ। परमेश्वर ने हमलाई बढ़िया छ, यदि तमले तई रुख को फल खायो बढ़िया अथवा छोए मात्र लगाई तमन मध्य हो। तर स्यापले आईमाईलाई जवाब दियो, त्यो सत्य होइन, तमन मत दानु। परमेश्वरले यो जान्नाहन् कि जै दिन तमन तै फल खान्छौ तमन परमेश्वर जसाई हुने हो रे उन जति असल रे खराबको ज्ञान पाउने हौ। आईमाईले त्यो फल हेद्दाई सुन्दर रे स्वादिलो देखिन्। उनले लगै बुद्धिमान हुने चाहना अरिन्। तपाईँको लागि उनले बगैँचा बठ्याई तै फल टिप्यो रे खायो। उनले केही फल आफ्ना बैकानलाई लगाइदिन् जो उनसित थिया। उनले लगाई त्यो फल खायो। अचानक तिनीहरू आँखा खोलिया। कोही आफ नाङ्गाई भया तिनीहरूले थाहा पायो। तिनीहरूले पात बुणीबाट लत्ता बनाइबाट आफ्ना शरीरलाई ढाक्दु खोज्यो। तब बैकानले उकी स्वानीले परमेश्वर बगैँचाबाटै हिट्टाराई आवाज सुन्यो। तिनीहरू दुवैजना परमेश्वरबाटै लुक्या। कोही परमेश्वरले मान्छेलाई बोलाइबाट भुड्यो, तँ कहाँ छै? आदमले जवाब दियो, मैले त मनलाई बगैँचामी हिट्टाराया सुन्या। कोही म डराया, क्या कि म नाङ्गै थिया, तपाईँकीलाई म लुक्या। कोही परमेश्वरले सोध्यो, तँ नाङ्गै छै भनेर तुलाई कहिले भुड्यो? कि मैले जन खाएँ भड्या फल तुइले खाइ? मान्छेले जवाब दियो, तमले दिए आइमाईले मलाई त्यो फल दियो। कोही परमेश्वरले आइमाईलाई सोध्यो, तुइले यो के अरी? आइमाईले जवाब दियो, तै स्यापले मलाई झुक्यायो। परमेश्वरले स्यापलाई भुड्यो, तँ श्रापित भया छै, तँ पेट अलि हिट्या है रे माटी खाने है। तेरो रे स्त्रीको बिचमी रे तेरो सन्तानले स्त्रीको सन्तानका बिचमी म दुश्मनी हालिदिने हुँ। स्त्रीको सन्तानले तेरो सिल कछौट्या हो रे तुइले तैको कुर्कुच्चो डस्य है। तैपछा परमेश्वरले आइमाईलाई भुड्यो, म तेरो सुत्केरी वेदना बहुत बढाइदिने हुँ। तेरो इच्छा बैकान्तिर हुने हो रे तैले तुमी अधिकार दे हो। परमेश्वरले मान्छेलाई भुड्यो, तुइले आफ्नी स्वानी कुरोडी छुनीबाट मेरो वाक्य नमाया हुनाले यो भूमि तेरा कारणले श्रापित भया छ। खानाकी निम्ति तुइले कडा परिश्रम मद्दुपड्डे हो। तैपछा तु मध्य है रे तेरो शरीर माटीमी मिल्ले हो। मान्छेले आफ्नी स्वानीको नाउँ हब्बा राख्यो, जयको अर्थ हो जीवन दिन्या, क्याकि तिन सबै जातिका मान्छन् कि इजा गणिन् रे। परमेश्वरले आदम रे हब्बालाई पशुका छालाका लत्ता बनाइबर लगाइदियो। कोही परमेश्वरले भुड्यो, अब मान्छन् लगाई हामीजसाई असल्य खराब जान्ने भया छन्। तपाईँकीलाई तिनीहरूले अब जीवनको रुखको फल खाइबर तिनन् सधैँ जीवनारण नपाउन्। बढीबर परमेश्वरले आदम र हब्बालाई तै बगैँचाबाटै निकालिदियो। परमेश्वरले जीवनको रुखको निगरानी अद्दाई निउति। शक्तिशाली दूतलाई बगैँचाका मूल ढोकामी पहरेदारका रूपमी खटायो। बाइबल कथा उत्पत्ति 3 अध्याय।